पारिजातका सेता फूलहरूको वर्षा। अद्भुत दृश्य। पारिजातका सेता फूलहरू वर्षा भएर भगवानको मूर्ति वरिपरि वर्षेर स्वयं भगवानमा अर्पित भएको दृश्य अवलोकन गराउने हेतुले यो प्रस्तुति का केही झलकहरू। हेर्नुहोस् त सीता फूलहरू कसरी हिम खस्या जस्तो खसिरहेको छ। पारिजात धार्मिक, पौराणिक तथा कल्चरल रूपले मान्दै आएको रीतिरिवाजको जगेर्ना गर्दै धेरै आयुर्वेदिक औषधीय गुणले भरिपूर्ण पवित्र फूल हो। पारिजातका फूलहरू राति फुल्ने गर्छन् भने बिहानैदेखि सेता फूल झर्न सुरु भएको दृश्यलाई अवलोकन गरौँ। धार्मिक परम्परा अनुसार पारिजातका फूलहरू आफै टिप्न हुँदैन, झरेको फूललाई मात्र देव कार्य वा औषधिको रूपमा विभिन्न तरिकाले सेवन गरेमा रोग प्रतिरोधक तथा निवारणात्मक सकारात्मक ऊर्जा प्रदान गर्न मद्दत गर्दछ। हेल्थ सेफ्टी हामी सबैको प्राथमिक चासोको विषय हो।